ज्यादै राम्रो लाग्यो तपाईँहरूले आज हाम्रो घरलाई अति पवित्र बनाइदिनु भयो। तपाईँहरू जस्ता कुटुम्ब पाउनु हाम्रो ठुलो सौभाग्य हो। नानीको बारेमा पनि चालचलन तपाईँहरूले सोध्नुपर्ने कुनै छैन, अति चालचलन राम्रो नै छ। बाबुको बारेमा पनि हामी जानिराखेकै हो, बाबुको बारेमा पनि कुनै दुविधा छैन। तै पनि एकचोटि नानीलाई सोध्ने हो कि छोरीचेलीको जात चित्त दुखाउन सक्छन्, एकपटक सोधी हेर्नु नि त, हामीलाई पनि केही हतारो छैन। औ हामी उहाँहरू तपाईँको हातमा लाउनु भएको छ, चित्त पनि अति नै इमान्दार पढे लेखेको कुशल योग्य मानिएको छ। कस्तो लाग्छ तपाईँलाई नसोधिकन मैले उहाँलाई दिन सकेको छैन, मेरो दिन पनि भयो। छोरीको जात एकदिन एकदा घर जानैपर्छ, माइती घरमा बस्नु पाइँदैन। एक्लै भए पनि जानी नै हो, धेरै धेरै टिचरहरू पनि जानी नै हो। तिर्न मान्नु सुख दुःखमा हामी हेर्ने नै छौँ। श्यामङ्गलाय तनुहरी ल अब बेहुलीलाई लिएर आउनु पऱ्यो, अनि माइती पक्षहरू पनि सबै आइदिनु होला। अब बेहुलीलाई टिका लगाइदिनु पऱ्यो।
अब तपाईले आफ्नो र गर्भमा रहेको बच्चाको सुस्वास्थ्यको लागि धेरै कुरामा ध्यान दिन जरुरी छ जस्तै कम्तीमा तोकेको चार पटक गर्भजात गराउने टिटी खोप लगाउने जुकाको औषधि र आइरन चाहिँ खाने ए अनि अरु के कुरामा ध्यान दिनुपर्छ सिस्टर तपाईले आफ्नो खानपानमा निकै ध्यान दिन जरुरी छ जस्तै सागसब्जी गेडागुडी दूध दही समय अनुसार फलफूल र मांसाहारीले अण्डा मासु तथा शाकाहारीले अन्य थप खाना जस्तै कोदो मकै भटमास जस्ता उपलब्ध हुन सक्ने पोषिलो खानेकुरा मिलाएर पटक पटक गरी खानुपर्छ अनि अरु गर्भवती महिलाले चुरोट रक्सी जस्ता लागु पदार्थ सेवन गर्नाले पोषिलो खानेकुरा नखानाले र विभिन्न किसिमको संक्रमणले कम तौलको बच्चा जन्मन्छ कम तौल भन्नाले 2500 ग्राम अथवा 2.5 किलो भन्दा कम तौल भएको बच्चा जन्मनुलाई भनिन्छ त्यसैले तपाईँले खै किन तिमीसँग बोल्ने आँट आएन तिमीले पनि आँट गरिन सायद तिमीलाई जन्मघर छोड्नु परेकोमा दुःख लागिरहेको थियो त्यस्तो ठुलो काम त केही जानेको छैन तर सानातिना बच्चालाई पढाउँछु बुवा आमा खुसी हुनुहुन्छ सायद तिमी पनि हुन्छौ होला के गरिन जिन्दगीमा पैसा कमाउनको लागि घरबाट भागेर गाउँका केटासँग बम्बई पनि गएँ बल्ल बल्ल एउटा होटलमा जागिर पाइयो त्यो पनि भाँडा माझ्ने दुःख गर्न नजानेको त होइन तर परदेशमा गएर भाँडा माझ्नुभन्दा त आफ्नै गाउँ ठिक जस्तो लाग्यो अनि फर्के एसएलसी पास गरेको हुनाले फर्केपछि गाउँमा शिक्षकको जागिर पाइयो बच्चा बच्ची पढाउँछु खुसी लाग्छ माया गर्छन् सबले सर नमस्कार भन्छन् कता कता ठुलै भएछु जस्तो लाग्छ अब त झन् तिम्रो पनि जिम्मेवारी बढेको छ सायद माया पनि बढ्छ होला धेरै नै लाज लागिरहेको छ अनि भित्रैदेखि खुसी पनि अब तिमी नौलो बुहारी सबैले उठेर काम गर्नुपर्छ मलाई त तिमीलाई त्यति भन्ने पनि आँट छैन बिहान तिम्रो हातबाट बनेको मिठो चिहान बुवा आमाले कुरिरहेका हुन्छन् अझै धेरै त मैले चिन्ता नमानिकन सुता तिमीलाई केही कुराको कमी हुन दिने छैन